यो राष्ट्रिय सम्पत्तिलाई नेपाल सरकारले त्यसलाई बचाउनु पर्ने अभियानमा लाग्नुपर्ने ठाउँमा त्यसलाई भत्काउनेतिर भन्ने जुन चिन्ह लगाएको छ। सरकारवाला धार्मिक सामाजिक सङ्घ संस्था गन्पा तथा गुचीका प्रतिनिधिहरूको बेलाले स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान गठन भएको बेहोरा पत्रकार मित्रहरूलाई सहर्ष जानकारी गराउँदछौँ। तर अब यो सबै चाहिँ अधिकारको लागि लड्ने भनिसकेपछि त यो कसलाई जाँगर चल्छ होला भनेपछि अङ्ग्रेजले मात्रै जाँगर चल्छ, अरूले चल्दैन। यसले चाहिँ यो संरक्षण हुन्न है। यदि कसैलाई गाली गरेर संरक्षण हुन्छ भने त्यो गाली चाहिँ तपाईँले भन्दा मैले बढी आउँछ। म 1-2 घन्टा गाली गर्न सक्छु, तर मेरो गालीले चाहिँ त्यो जोड्दैन। यहाँभित्र भएकोमा गाली गर्ने त मभन्दा माहिर तपाईँ कोही पनि हुनुहुन्न। तर मलाई थाहा छ मेरो नेवार समुदायहरूले चाहिँ बनाएको कुरा म यहाँलाई जानकारी गराउँछु। एउटा कुरा के छ भने पशुपति चाहिँ तपाईँको लाखौँ हिन्दूहरूको आस्था राख्ने विश्व सम्पदाभित्र परेको त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँ विकासको लागि चाहिँ तपाईँको चाहिँ लाखौँ करोडौँ चाहिँ तपाईँको चाहिँ त्यहाँ अनुदान दिएको कुरा चाहिँ मैले सुन्नमा आएको कुरा र त्यहाँ हेर्नु पऱ्यो त्यहाँ चाहिँ विकास के भएको छ। तर यो सेम्बु क्षेत्रमा हाम्रो भगवान् सेम्बुमा तपाईँको चाहिँ नेपाल सरकारबाट पनि तपाईँको आर्थिक सहयोग नपाएको, तर यो सबै चाहिँ हाम्रो जनताले बनाएको कुरा म यहाँहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। र यो जति पनि बनाएको छ तपाईँको प्रत्येक जनताको मतलब अब आफ्नो बुवा बाजेको नाममा एक भन्नु 100 रुपियाँदेखि लिएर चाहिँ 1000 रुपियाँ लिएरदेखि लिएर तपाईँको भन्नु त्यसरी दिएर बनाएको कुरा चाहिँ यहाँ सबैलाई म जानकारी गराउँछु। र एउटा कुरा म के भन्न चाहन्छु भने यो बुद्ध पार्क सङ्गीताको यो तपाईँको कुनै व्यक्तिको अथवा निजी जग्गामा बनेको होइन, यो नेपाल सरकारकै जग्गामा बने हो। हाम्रो माग के छ भने यो भनेको हाम्रो बुद्धिस्टको मात्र होइन, यो सबै प्रत्येक नेपालीहरूको सम्पत्ति हो र नेपाल सरकारको पनि सम्पत्ति हो। यो राष्ट्रिय सम्पत्तिलाई नेपाल सरकारले त्यसलाई बचाउनु पर्ने अभियानमा लाग्नुपर्ने ठाउँमा त्यसलाई भत्काउनेतिर भन्ने जुन चिन्ह लगाएको छ त्यसले गर्दाखेरि हामीलाई साह्रै दुखित बनायो र त्यसको लागि र तपाईँहरूलाई त्यसको लागि चाहिँ म चाहिँ यो अभियानलाई चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटा कुरा म के भन्न चाहन्छु भने यो साङ्गेताङ्गो बुद्ध पार्क यो खालि हाम्रो बुद्धलम्बीहरूको मात्र होइन, यसमा आस्था हिन्दूदेखि लिएर मुस्लिमदेखि लिएर सबै त्यसै यो आस्थाको केन्द्र भएको कुरा म यहाँलाई जानकारी गराउँछु। हामी कुनै धर्मको विरोधी, जातिको विरोधी र कुनै राजनीतिको विरोधी होइन। हाम्रो अभियान सेम्बु विश्व सम्पदा क्षेत्र बचाउ अभियान हो। यसलाई बचाउने त्यो भन्दा पनि राजनीति गर्ने अझै पनि कुनै कार्यक्रम नभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा म भन्नुपर्ने चाहिँ तपाईँहरूलाई अघि भन्छु नि, एउटा भनाइ के छ भने मलाई चाहिँ यो हुन आएको चाहिँ 8 दिन भयो आज है। मलाई यो 8 दिन पुग्नलाई मलाई चाहिँ महिनौ दिन मतलब महिना दिन जस्तो लाग्यो, कहिले भेटौँ भनेर। जस्तै तपाईँको कसैलाई पैसा दिनु छ भने छिटो छिटो दिनको आफ्नो हुन्छ, अनि पैसा लिनु छ भने चाहिँ त्यो 1 हप्ताको लागि पनि महिना दिन लाग्छ। मलाई चाहिँ तपाईँहरूको जुन माया, तपाईँहरूको सहयोग चाहिँ जुन 8 दिन चाहिँ मलाई चाहिँ महिनौ दिन लाग्छ भयो। त्यही भएर तपाईँहरू यस्तो आजको दिनमा आफ्नो व्यस्त समय आफ्नो काम छोडेर एउटा चाहिँ भगवान् बुद्धलाई आस्था राख्ने त्यो हिसाबले यहाँहरू सबै चाहिँ जुन आउनु भएको म फेरि हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। र
यो जुन यो हाम्रो मैले चाहिँ हाम्रो मनाङ समाजको गुम्बा 2072 सालमा भूकम्पले ध्वस्त भएको थियो। हाम्रो गुरु रुम्बुचे शरफ ग्याल्छिन ज्यूको चाहिँ उहाँको चाहिँ एउटा यो हाम्रो त्यो बेला माने भयो न्युङ्ने चाहिँ हरेक यो धार्मिक कार्यक्रम गर्दाखेरि चाहिँ धर्ममा यो गुम्बालाई चाहिँ यो बनाउनु पर्छ है भनेर चाहिँ प्रत्येक जन चाहिँ तपाईँको चाहिँ त्यहाँ पाल्नु हुने मानेमा 2500 देखि 3000 चाहिँ भक्तजनहरू चाहिँ त्यहाँ यहाँ चाहिँ प्रवचन सुनाउनुहुन्छ र गुरुको आशीर्वादले आज यो हाम्रो मनाङ गुम्बा नेपाल सरकारबाट चाहिँ पनि चाहिँ सहयोग नपाएर पनि हाम्रो चाहिँ यो धर्म गुरुको प्रवचन सुन्न आउने भक्तजनहरूबाट आर्थिक सहयोगबाट बनेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अझ पनि तपाईँको अझ यो तयार हुनलाई अझ पनि तपाईँको चाहिँ अझ एक वर्षभित्र हामीले तयार गर्ने सोचमा थियो। तर यो जुन कोभिडले गर्दाखेरि त्यसलाई अलिकति त्यसको चाहिँ काम चाहिँ अलिक पछि धकेलिएको छ र यसको श्रेय जुन मनाङ गुम्बा बनेको हाम्रो गुरु रुम्बुचे शरफ ग्याल्छिनज्यूबाट चाहिँ उहाँको ठुलो योगदान भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो कार्यक्रम म स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका संयोजक आचार्य निर्गुण शेर्पाज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धर्मोदय सभाका उपाध्यक्ष आइबी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ पूर्व अध्यक्ष पासङ शेर्पाज्यू आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आदिवासी जनजातिका अध्यक्ष जगत बरामलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आदिवासी जनजाति महिला सङ्घ प्रतिनिधि नेपाल परम्परागत बौद्ध महासङ्घ प्रतिनिधि अनि सबै सङ्घ संस्थाहरूलाई चाहिँ यथा आफ्नै ठाउँमा चाहिँ आसन गरिदिनु हुनु म अनुरोध गर्दछु। अब म यो यहाँको यो अहिले सडक विस्तारको क्रममा सरकारले निर्णय गरेको हजार बुद्ध सहितको बोधि चैत्य हटाउने भन्ने जुन कुरा आएको छ त्यसलाई बचाउनको लागि हामीले अगाडि के कार्यक्रमहरू गर्छौँ भन्ने विषयमा चाहिँ सर्वप्रथम चाहिँ त्यसको अवधारणा पत्र चाहिँ प्रस्तुत गरिदिनु हुन म आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष आदरणीय पासङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। खास आज पनि हाम्रो कस्तो भयो भने ठुलो फङ्सन सेरोमनी जस्तो भयो है। कोही माथि आसन ग्रहण गर्ने, कोही तल बस्ने। खास त हामी सङ्घर्षको लागि हो होइन। हाम्रो चाहिँ बुद्धिस्टहरूको बौद्ध मार्गीहरूको मन्दिरहरू, बुद्धको मूर्तिहरू सडक विस्तारको क्रममा भत्किने भएपछि हामीलाई चिन्ता लागेर अनि हामी के गरौँ भनेर सल्लाह गर्नलाई आएको भेला भयो। कुनै फङ्सन होइन। त्यस कारण अब यो बसाइ जस्तो भए पनि हामी सबै चाहिँ अग्लो होचो ठुलो सानो तल माथि जो जस्तो जे भए तापनि हामी सबै एउटै हैसियतबाट यो सङ्घर्ष गरौँ, यो सबै चिजलाई बचाउँ भनेर आज हामी यहाँ सल्लाह गर्न आएका हौँ। अर्को कुरा, अब म लामो कुरा नगरिकन मैले आज यो भेला गरिरहँदाखेरि पहिला म काजी दाईलाई म धेरै धेरै सम्झना चाहन्छु। काजी दाई एकचोटि तपाईँ उठिदिनु होला। किन भन्दा यो कता कता कुरा निस्किसकेपछि म तपाईँहरूलाई एउटा स्मरण मात्रै गराउँछु। यो कता कता कुरा निस्किसकेपछि म र बौद्ध के अरे गुम्बा विकास समितिको अध्यक्ष तुप्देन झिगुल हामी सिंहदरबारमा भेट भएको। अनि उहाँले चाहिँ लगत्तै त्यो ती पनि सडक विभागको डिभिजन इन्जिनियर त्यहीँ रहेछ। अनि उहाँलाई बोलाइसकेपछि के भयो त भन्दा उसले चाहिँ फोटो देखायो।
धेरै मासिँदा मूर्तिहरू भत्किँदैन। यी अलि यहाँ छ, तपाईँहरू गएर हेर्नुहोस् न, यहाँ छ भनेर त्यो भित्तामा यस्तो यति मिटर भनेर रङ्गाएको चाहिँ मोबाइलमा फोटोमा हामीलाई देखाइसकेपछि अब ओहो अलिकति त भत्किने रहेछ, नराम्रो त हुने भयो भन्ने लागेपछि तर अब यो सबै चाहिँ अधिकारको लागि लड्ने भनिसकेपछि त यो कसलाई जाँगर चल्छ होला भनेपछि आङ्ग्रेज दैलेमा त जाँगर चल्छ, अरूले चल्दैन। अनि मैले कान्छीलाई फोन गरेँ, कान्छीलाई मैले फोन गरेर के भन्यो भने दाइ के अरे एकचोटि तपाईँ स्वयम्भू गइदिनु न, त्यहाँ कता नापेको रहेछ, भित्तामा अलिकति लेखेको रहेछ, अनि त्यो तपाईँले गएर हेरेर कति चाहिँ भत्किँदो रहेछ एकचोटि हेरिदिनु न, केही छ भने तपाईँले गरिदिनु नि दाइ भनेर मैले दिउँसो 4-5 बजीतिर मैले फोन गरेको छु दाइ। अनि म भोलि गइहाल्छु त्यहाँ गएर भनेर भोलि त फेसबुकबाट लाइभ दिन थाल्नुभयो है, यति भत्किने रहेछ, यति गर्ने रहेछ भनेर सुरु गर्नुभयो। त्यहाँबाट सुरु हुँदै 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 आज यहाँसम्म आएको छु। अन्तर्जाललाई धेरै धेरै धन्यवाद। तपाईँको यो कामको लागि मात्रै योगदान होइन, अरू धेरै छ, तर यो पनि यसमा पनि तपाईँले सुरुवात गर्नुभयो। र त्यसपछि मनाङ समाजका अध्यक्षज्यूले जुन चासो राख्नु, उहाँ 2 जनाको भेट भयो अनि त्यहाँबाट कुरा सुरु हुँदै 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 भएपछि आज यतिसम्म पुग्यौँ। हामीलाई लाग्यो न, हामीलाई पनि कस्तो थियो भने कस्तो कस्तो कुरा बुझ्ने भइसक्यो। हामीले अलिकति यतापट्टि पर्खाल भत्काउने रहेछ, 3टा मूर्ति भत्काउँछ भनेर बुझ्यौँ, होइन 3टा मूर्तिको छेउसम्म भत्काउँछ भन्दा स्वयम्भू भत्काउँछ भनेर बुझ्ने, होइन हामी पनि के हो भन्ने नभन्दा अब यसरी चाहिँ एकै ठाउँमा भेला भएपछि त वास्तवमा के हो भन्ने कुरा हामीलाई बुझ्न सजिलो पनि भएको छ। अस्तिको योभन्दा अलिक थोरै थियो, अस्तिको चाहिँ सङ्घ संस्थाहरूको एउटा बैठक भयो। अनि बैठक भइसकेपछि कामहरू जिम्मेवारी बाँडफाँड गर्दाखेरि हामी एउटा समिति बनाऊँ, यो बचाउने एउटा समिति बनाऊँ, सबै बुद्धिस्टहरू के अरे गुरुङ, तामाङ, मगर, छेत्री, बाहुन, दलित अथवा मधेसी, थारू, शेर्पा, मनाङ्गे जे छ बौद्ध धर्म मान्ने जति चाहिँ एकजुट भएर यो बचाउनको लागि एउटा समिति बनाऊ भन्ने सल्लाह भयो। अब समिति कसले गर्ने भन्दाखेरि फेरि हाम्रोमा के छ भने पद लिन भनेपछि त तममा गर्ने एउटा चलन पनि छ। हुन त हामी यो बुद्धिस्टमा त्यति साह्रो हुँदैन है, अझ भोटे समुदायमा त बस्थ्यौ भन्नुपर्छ, खाता लाएर तिमी बस्थ्यौ भन्नुपर्छ, त्यसमा त्यति हानथाप त हुँदैन। तर हामीले पनि राजनीतिले छुँदै गइसकेपछि कहिले कहिले पछाडिबाट राजनीतिले यसो चिमोटे गर्दाखेरि त मै हुन्छु भन्ने चाहिँ हामीलाई हुन्छ। त्यसरी यो चाहिँ विवाद नहुने गरी चाहिँ कसो गरौँ भन्दाखेरि यसको अध्यक्ष चाहिँ सारा नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुने। अब यो स्वयम्भू वरिपरि अरू सबैले हेरिरहेको छ, तर पनि यो निर्माणको काममा यो वरिपरिको यो पर्खालदेखि लिएर सबै मनाङका दाजुभाइहरूले चाहिँ बुद्धिस्टहरूले गर्नुभएको हुँदाखेरि अथवा उहाँले पहल गरेर भएको हुँदाखेरि सचिवालय चाहिँ मनाङले हेर्ने भन्ने कुरा चाहिँ अस्ति भएको। अब त्यस कारण यो सबैलाई अब तपाईँ हामी जसरी भेला भएका छौँ यो चाहिँ धेरै राम्रो। कहिले कहिले मलाई लाग्छ अब धेरै मान्छेले के बुझ्दो रहेछ भने होइन त्यो धेरै त भत्किँदैन, त्यो एउटा साङ्गे तुङ्गु मात्रै एउटा स्तूपा मात्रै भत्किन्छ भनेर चाहिँ भन्छ। झट्ट हेर्दाखेरि हो कति लडाइँ लड्नु, फेरि पुलिससँग लड्नुपर्छ, के गर्नुपर्छ, त्यो एउटा साङ्गे तुङ्गु चाहिँ थोरै एउटा मात्रै भन्ने कसैले त्यो भन्ला, सरकारले पनि त्यो भन्ला, तर कुरा त्यसो होइन। यो सरकारले पनि बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अफगानिस्तानमा बुद्धको मूर्ति चाहिँ डेटोनेटरले बम पड्काएर उडाउँदाखेरि यत्रो ठुलो होला भनेर सोचेको थिएन। तर जब बम पड्काएर उडायो त्यसपछि संसार यति हल्यो, यति बुद्धको मूर्ति हल्लायो, संसार यति हल्यो। अहिले हेर्दाखेरि साङ्गेतुङको भन्छ यत्रो बुद्धको मूर्तिहरू चाहिँ हजारवटा मात्रै छ, केही देख्दैन। तर तपाईँ हामी एकचोटि कल्पना गरौँ त, हामीले रात दिन ढोगेको बुद्धको मूर्तिलाई डोजर लाएर डङ्को लाएर चाहिँ भत्काउँदाखेरि हाम्रो मन के हुन्छ? अनि त्यो भिजुअल चाहिँ अनि संसारभरि देखाउँदाखेरि बुद्ध जन्मेको नेपालमा बुद्धको मूर्तिहरू यसरी डोजर लाउँदा डुङ धुलो उडाउँदैछ, डङ डोजर लाएर अथवा चाहिँ भन्ने पिट्दै भत्काएको चाहिँ संसारभरि त्यो टिभीहरूमा भिजुअल गयो भने के हुन्छ नेपालको इज्जत? त्यो हामीले पनि सोच्नुपर्छ र त्यो सरकारले पनि सोच्नु। म
तपाईँ टेलिभिजनहरूबाट भनिरहेको छ, म सरकारको पनि यही टेलिभिजनबाट ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, त्यो 3टा मूर्ति त बस्दो रहेछ, पाउँदैन रहेछ, त्यो नपर्ने रहेछ। तर साङ्गे तोङ्गु भत्कायो भने त्यो 3टा मूर्ति चाहिँ कहाँ पुग्ने रहेछ भन्नुहुन्छ भने, 3टा मूर्ति चाहिँ कहाँ पुग्ने रहेछ भने ठ्याक्कै रोडमै निस्किने रहेछ। अन्त धुलोले पुडेर तपाईँ 1 महिनामा त हाम्रो साङ्गे त नचिन्ने हुन्छ। युरोपियन जस्तो भइसक्यो। अनि पछि पनि त्यही बाटो गइरहेको हुन्छ, बाटैमा चाहिँ डिलमा चाहिँ ट्राफिकको चाहिँ त्यो पोस्ट बनाए जस्तो देखिन्छ, त्यहाँ त्यो सौँदिलो पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि साङ्गे तोङ्गुलाई बचाउन सकियो भने, त्यो स्तूपलाई बचाउन सकियो भने यतापट्टिको वालहरू सबै बच्छ र त्यो चाहिँ त्यसको सुन्दरता चाहिँ यथावत रहन्छ। अब मैले तपाईँहरूलाई निवेदन गर्ने, अब हाम्रो समिति त बनाउने, तर त्यो समिति बनाइसकेपछि समितिको चाहिँ काम कर्तव्य कस्तो हुने, यसले कसरी काम गर्ने, के गर्ने, के नगर्ने भन्ने एउटा कागज त चाहिन्छ। त्यसको एउटा अवधारणा चाहिँ पासाङले बनाउनु त भनेर अस्ति उहाँहरूले मलाई जिम्मा दिनुभयो। अहिले कायदालाई होइन तपाईँहरूले वाचन गर्नुहोस् न भनेको, तिमीले बनायो तिमी नै वाचन गर भन्नुभयो। त्यसमा म यहाँ चाहिँ यो वाचन गर्न उभिएको छु। यसको नाम चाहिँ के राखियो भन्दा अस्ति अब तपाईँलाई थाहा छ, स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान 2077 राखियो, अथवा बचाउ अभियान राखियो। त्यसको अवधारणा पत्र, प्रस्तावना, 1-2 शब्द जुनसुकै कागज बनाउँदा पनि डकुमेन्टमा पनि केही न केही चाहिँ भूमिका चाहिन्छ, प्रस्तावना चाहिन्छ। प्रस्तावनामा मैले के लेखेको छु भने, यो कतै मिलेन छ भने तपाईँले यहाँनिर मिलेन भन्नु होला, अनि त्यहाँ अथवा सच्याउँ भन्नु होला, हामी त्यहाँ अब आज यसलाई फाइनल गरौँ। त्यसपछि हाम्रो समिति, यो सङ्घर्षको समिति यो कागजको भरमा चल्छ। त्यसो हुँदाखेरि म प्रस्तावना के लेखेँ भने, नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभागले चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि चाहबैलसम्मको सडक विस्तार गर्दा विश्व सम्पदा सूचीकृत स्वयम्भूनाथ क्षेत्रको सीमा स्तम्भ डिमार्केसन पिलरलाई समेत मिचेर त्यसभित्र रहेको हातले घुमाउने मणि माने सहितको पर्खालका केही अंश र त्यसभित्र रहेको बुद्धको मूर्ति सहितको स्तूपा समेत भत्काउने काम सुरु गरेको छ। यो कार्यको प्रारम्भिक चरणमा यसरी भत्काइने क्षेत्रहरूमा चिन्ह लगाउने काम भएको छ। यो कार्यको विकासको नाममा सरकारले गरेको यो कार्यले हामी समस्त बौद्ध मार्गीहरूको भावनामा गम्भीर चोट पुगेको छ। मूलतः विश्व सम्पदा क्षेत्र वर्ल्ड हेरिटेज साइटभित्र डोजर लगाएर सडक निर्माण गर्न पाइँदैन भन्ने कुरा हामी सबैलाई विदितै छ। राष्ट्रिय गौरवको रूपमा स्थापित यस्ता सम्पदाहरूको संरक्षण गर्ने दायित्व बौद्ध मार्ग दायित्व हामी सबै नागरिकको हो भन्ने कुराको बोध चाहिँ हामीलाई भएको छ। त्यसमाथि पनि समस्त बौद्ध मार्गीको आस्थाको केन्द्र भगवान बुद्धका मूर्तिहरू, ध्यान तपस्या गर्ने स्तूपा, दैनिक नित्यकर्म गर्ने मानेहरूमाथि नै डोजर चलाउन लाग्दा हामी बौद्ध मार्गीहरूको मनमा स्वयं आफैलाई मारे तुल्य अनुभूति भएको छ। हाम्रो धार्मिक आस्थामाथि गम्भीर प्रहार भएको छ। हाम्रो आस्थामाथिको यस्तो जघन्य प्रहार ठुलो हेरेर बस्न सक्दैनौँ। त्यसैले हामी समस्त बौद्ध मार्गीहरू एकजुट भई भगवान बुद्धका मूर्तिहरू सहितको स्तूपा साङ्गे तोङ्गु र हाम्रो दैनिक नित्यकर्म गर्ने मानेहरूमाथि लगाइने डोजर आतंकबाट बचाउन तथा नेपालकै गौरवको रूपमा स्वयम्भूनाथ विश्व सम्पदाको सीमा क्षेत्रलाई समेत जोगाउन अति आवश्यक भएकोले स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान 2077 को स्थापना गरिएको छ। यो हामीले समिति यसरी बनायौँ भन्ने राखेको छु। त्यसको उद्देश्य मैले मूलतः 2टा मात्रै राखेको छु। एउटा उद्देश्य चक्रपथ सडक विस्तारको क्रममा विश्व सम्पदा सूचीकृत स्वयम्भूनाथ क्षेत्रभित्रको अतिक्रमण रोक्ने अथवा अतिक्रमण हुन नदिने। दोस्रो, चक्रपथ विस्तारको क्रममा स्वयम्भूनाथ क्षेत्रमा भत्काइन लागेको भगवान बुद्धको मूर्तिहरू, बौद्ध धार्मिक स्तूपा र हातले घुमाउने मानेहरूलाई
भत्काउनबाट जोगाउने अर्थात् भत्काउने कार्यलाई रोक लगाउने हाम्रो जम्मा 2टा उद्देश्य, अरू केही उद्देश्य छैन। यो विश्व सम्पदा क्षेत्र बचाउ अभियानकोमा मैले अघि भन्नुपर्ने दुईजनाको जस्तै अङ्कासी दाइले त अघि हाम्रो पासङ सरले त भन्नुभइसक्यो। यसमा एकदम म चाहिँ भित्रैबाट मनाङ समाज समितिबाट चाहिँ हाम्रो बहिनी छोटी शेर्पा उहाँ चाहिँ 1.5 महिनादेखि नै यो अभियानको लागि चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ योगदान गरेको कुरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। छोटी शेर्पा बहिनीलाई एकदम जोरदारको साथ पार्टिसिपेट दिनु होला। छोटी शेर्पा बहिनी चाहिँ उठ्नु र त्यस्तै टासी टेलिभिजनका औँसी भाइ, टासी टेलिभिजनका औँसी शेर्पा भाइले पनि यो ठुलो योगदान यो गर्नेमा। अब त्यस्तै अब यो जुन बहिनी छोटी शेर्पा र औँसी भाइको र अब अङ्गासी दाई, हाम्रो पासङ सर, अब हाम्रो लुटको आछुले अब त्यो भनिराख्नु पर्दैन, तर मेन यो सुरुवात विशेष गरी अनि यो अहिले सबै तपाईँहरूले चाहिँ हामीलाई चाहिँ ल है तपाईँ मनाङवासी समाजमा त छैन है, हामी पनि छौँ भनेर जुन साथ पायो यो सबै उहाँको चाहिँ म यो उहाँलाई चाहिँ एकचोटि म एकदम धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त आदरणीय पासङ दाइलाई यो अवधारणा पत्र प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रेस विज्ञप्ति नेपाल सरकार बौद्धिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत सडक विभागले चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि दोबी खोलासम्मको सडक विस्तार योजनाले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रको सीमा स्तम्भ डिमार्केसन पिलरलाई समेत मिचेर स्वयम्भूनाथ चैत्यको पश्चिम दिशामा रहेको बौद्ध मार्गीहरूको धार्मिक आस्थाको केन्द्र शाक्यमुनि बुद्धको प्रतीक हजार बुद्ध सहितको नमुना बोधि चैत्य र हातले घुमाउने मणि सहितको प्रखालका केही अंश भत्काउने सरकारको निर्णयप्रति सम्पूर्ण बौद्ध मार्गीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा विकासको गति अवरुद्ध हुन नदिने र बौद्ध मार्गीहरूको धार्मिक सम्पदाको पनि संरक्षण हुने गरी सम्बन्धित निकायहरूसँग पहल गर्नका निम्ति मिति 2077 साल मङ्सिर 5 गतेका दिन स्वयम्भू स्थित मनाङ समाज सेवा मनाङ गोन्पामा बसेको सरोकारवाला धार्मिक सामाजिक सङ्घ संस्था गोन्पा तथा गुठीका प्रतिनिधिहरूको भेलाले स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियान गठन भएको बेहोरा पत्रकार मित्रहरूलाई सहर्ष जानकारी गराउँदछौँ। शाक्यमुनि बुद्धको जन्मभूमि नेपालमा विगतमा पनि कहिले नेपाली बौद्ध भिक्षुहरूलाई देश निकाला गर्ने, कहिले बौद्ध संस्कृति सम्पदाहरूमाथि अतिक्रमण गर्ने र हाल विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरको विश्व सम्पदाले तोकेको सीमा क्षेत्र नै मिचिने गरी सडक विस्तार गर्ने तथा त्यस क्षेत्रभित्र रहेका बुद्धका मूर्ति, हातेमानी र जनस्तरबाट स्थापना गरिएका हजार बुद्ध सहितको 75 फिटको अग्लो विशाल नमुना बोधि चैत्य सहितको प्रखाल समेत भत्काउने कार्ययोजनाप्रति हामी समस्त बौद्ध मार्गीहरू घोर विरोध गर्दै सरकारको यस्तो कदम अविलम्ब सच्याउन माग गर्दछौँ। सामान्यतया सडक विस्तार तथा अन्य भौतिक विकास गर्ने क्रममा धार्मिक सांस्कृतिक सम्पदालाई असर नपर्ने गरी विकास गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको देखिन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्था अनुसार चैत्य निर्माण सम्पन्न भई प्राण प्रतिष्ठा गरे पश्चात सो चैत्यलाई जीवित बुद्ध सरह मान्ने गरिन्छ। त्यसैले चैत्यहरूलाई क्षति पुर्याउनु, जीवित बुद्धलाई हानि पुर्याएको सरह अकुशल तथा अति निन्दनीय कार्य भएको ठानिन्छ। विकासको नाममा सार्वजनिक बौद्ध सांस्कृतिक सम्पदाहरू भत्काउने कार्यले हामी बौद्ध मार्गीहरूको भावनामा गम्भीर चोट पुगेको छ र सरकारको यस कार्यप्रति हामी बौद्ध धर्मावलम्बीहरू कुनै हालतमा सहमत हुन सक्दैनौँ। अथ नेपाल सरकार र सम्बन्धित निकायहरूलाई जुनसुकै ठाउँमा पनि विकास गर्दा सबै धर्मावलम्बीहरूको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई क्षति नपुर्याई विकासका कार्यक्रमहरू गर्न पनि यसै पत्रकार
सम्मेलन मार्फत हार्दिक अनुरोध गर्दछौँ। यहाँ पनि हामीले अब सुरुमा यो पत्रकार सम्मेलन गर्ने, त्यस पछाडि ज्ञापन पत्र बुझाउने, त्यसपछि शान्तिपूर्ण दीप प्रज्वलन गर्ने, शान्तिपूर्ण र्याली, जनचेतनामूलक प्रसार कार्यक्रम, विभिन्न ठाउँमा कोन सभा, मौन जुलुस यी आदि आदि। अहिले अस्ति हामीले यो अभियान गठन गरिसकेपछि यो बिचमा चाहिँ के कामहरू भयो सडक सम्बन्धी भनेर चाहिँ नेपाल शेर्पा सङ्घका अध्यक्ष आदरणीय गेल्जे लामा शेर्पाज्यूलाई चाहिँ प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यही जिम्मेवारी अन्तर्गत मैले यो चक्रपात विस्तारको क्रममा हालसम्म सरकारी तहबाट के कुराहरू भएको छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ र तपाईँहरूलाई यो चाहिँ एउटा जानकारी पनि दिन चाहन्छु। म आफूले भोगेको कुरा विगतको शुक्रबारको दिन पनि मैले भनेको थिएँ, कुनै पनि विश्व सम्पदा सूचीको सीमाङ्कन गरेको भित्र विकासको कार्य गर्दाखेरि विश्व सम्पदा सूचीले त्यहाँबाट स्वीकृति लिनुपर्छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ पशुपति क्षेत्र विकास कोषको तिलगङ्गाबाट माथि गुचेश्वरीसम्मको चाहिँ सुरुङ मार्गको टेन्डर भएको थियो योभन्दा 7-8 वर्ष अगाडि। त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले पनि स्वीकृति दिएको थियो, हाम्रो नेपालको पूर्वोत्तर विभागले पनि स्वीकृति दिएको थियो। तपाईँलाई थाहै होला त्यो पशुपति तिलगङ्गाबाट एउटा चाहिँ रफुल जाँदै थियो, त्यसलाई चाहिँ सुरुङ मार्गमा परिणत गर्नलाई 23 करोड योभन्दा 7-8 वर्ष अगाडि 23 करोडको चाहिँ टेन्डर भएको थियो। तर त्यसलाई चाहिँ विश्व सम्पदा सूचीले चाहिँ स्वीकृति नदिँदाखेरि त्यो टेन्डर रद्द हुन गइरहेछ र त्यो चाहिँ कार्य बाटो पनि बन्द भयो, अझै पर्खालै लागेको छ, त्यहाँबाट अहिले मान्छे पनि हिँड्नु सकिँदैन। त्यस बारेमा र विश्व सम्पदा सूची बारेमा चाहिँ अहिले हाम्रो चाहिँ पूर्व महासचिव आङ्काजी शेर्पाले बोल्नुहुनेछ र मैले अहिलेसम्म यस कार्यक्रममा चाहिँ के प्रगति भयो भने त्यो चक्रपथ विस्तारको काममा प्रतिनिधि तोक्ने रहेछ। प्रतिनिधि कसलाई तोकेको रहेछ भने सडक विभागको डिभिजन इन्जिनियर तोकेको रहेछ। त्यो मिटर बनायो भने साङ्गे तोङ चाहिँ 2 मिटर मात्रै राखिरहँदो रहेछ। जुन पुत्तापट्टि 1000 बुद्धको मूर्ति भएको साङ्गे तोङ भन्छ नि, त्यहाँ चाहिँ 2 मिटर मात्रै राखिरहँदो रहेछ। 2 मिटरको अर्थ नै रहेन। होइन 50 मिटर मात्र बनाऊ, सर्भिस ट्याग नबनाऊ भन्दा पनि 1 मिटर 85 सेन्टि नपुग्दो रहेछ 50 मिटरको लागि। अब त्यो चाहिँ अब हामीले पछि कसरी गर्ने, हामीले हिजो पनि रफली चाहिँ सडक विस्तारको यो चक्रपथ विस्तार आयोजना प्रमुखसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले पनि हामी हाम्रो तहबाट केही हुँदैन, हामी केही लुपहोलहरू दिन्छौँ, तर जुन क्षेत्रबाट डिसिजन भएको छ त्यहीँबाट चाहिँ तपाईँहरूले गरेर ल्याउनुहोस्। सकभर हामीले भने चाहिँ नभन्नुहोस्, एउटा सर्भिस ट्याग नबनाउँदा चाहिँ हुन्छ कि सँगै तुङ चाहिँ भत्काउन नसकिने हुन्छ कि भनेर चाहिँ भन्नु भएको छ। र अन्य पनि अब हामीले चाहिँ यो ज्ञापन पत्रहरू बनाइसकेका छौँ। ज्ञापन पत्र चाहिँ अब इजी मलाई सबभन्दा के लाग्यो भने यो चाहिँ साधारण इजी के नगरपालिकाले दिने, नगरपालिकाले वडालाई दिने, वडाले पनि 3 जना मान्छेको गठन गरेको छ। अब त्यति इजीले चाहिँ यो चाहिँ भत्किनेवाला चाहिँ छैन त्यसमा चाहिँ। र अर्को कुरा हामी विश्व सम्पदा सूचीमा परेको हुनाले यो कुनै हालतमा भत्किँदैन। अब कम्प्रोमाइज हामी गर्ने हो भने चाहिँ कसरी गर्ने, सडकसँग एउटा सर्भिस ट्र्याक नभत्काएर मानेहरू चाहिँ जुन हामी माथि चाहिँ बुद्ध पार्कमा जान्छौँ त्यो भरेङहरू र केही मानेहरूलाई चाहिँ सार्न सकिन्छ कि समाजदारीमा जाने भने चाहिँ यो सम्भव छ, नत्र चाहिँ यो चाहिँ विश्व सम्पदा सूचीमा भएको हुनाले भत्काउनु सकिँदैन। र अब यो चाहिँ कमिटीमा नेपाल शेर्पा सङ्घको तर्फबाट हिजो अस्ति पनि मैले कमिटमेन्ट गरेँ, आर्थिक भौतिक रूपमा हामी चाहिँ यो सङ्घर्षलाई सहयोग गर्न तत्पर छौँ। अब चाहिँ विलम्ब नगरिकन युनेस्कोसँग चाहिँ यो स्तूपको बारेमा के कुराकानी भयो भनेर यसको बारेमा ब्रिफिङ गराइदिनको लागि आदिवासी जनजाति महासङ्घका चाहिँ पूर्व महासचिव आदरणीय अङ्काजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म लामो कुरा गर्दिनँ। यो युनेस्कोको निपुणा भन्ने एकजना महिला हुनुहुँदछ, उहाँसँग मैले जान्दै 1 घन्टा जति नै टेलिफोनमा लामो कुरा भयो हाम्रो चाहिँ। र उहाँको भनाइ के हो भन्दाखेरि
जुन अहिले त्यहाँ संरचनाहरू बनेका छ ती सबै नयाँ हुन्, पुरातात्विक महत्त्वभित्र पर्दैन। तर एउटा कुरो चाहिँ शाश्वत सत्य के हो भन्दाखेरि जहाँ अहिले सरकारले बाटो विस्तार गर्दैछ त्यो क्षेत्र भनेको विश्व सम्पदा सूचीले सीमाङ्कन गरेर मार्कर स्टोन भन्छ त्यो चाहिँ स्तम्भ राखिसकेको छ। त्यसरी स्तम्भ राखिसकेको भित्र कुनै पनि विकास संरचनाहरू गर्दाखेरि त्यसको प्रक्रियाहरू छन् र उहाँले एउटा स्मरण के गराउनु भयो भन्दाखेरि अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै गरेर पशुपतिमा पनि त्यो स्तम्भहरू भएको क्षेत्रभित्रबाट अर्को वैकल्पिक मार्ग निकाल्दाखेरि धेरै कुराहरू उठ्यो। जन्दै जसले 7 वर्षको अथक प्रयासपछि त्यो चाहिँ कानुनले गर्दाखेरि त्यो बाटो अहिले चाहिँ पशुपति विकासले नै त्यसलाई बन्द गर्ने कामसम्म गरेको छ भन्ने चाहिँ उहाँको मूल तर्क थियो। त्यही कारणले हाम्रो आफ्नो बहस कहाँ केन्द्रित रहनुपर्छ भन्दाखेरि त्यो अहिले जुन सरकारले सडक विस्तार गर्दैछ त्यसले चाहिँ कहाँ आक्रमण गर्छ भन्दाखेरि विश्व सम्पदाले मार्किङ गरेको त्यो पिपल बोर्डमा पनि एउटा पिलर छ, ढुङ्गाको उस छ, शिलालेख छ। अनि उता उत्तरपट्टि कहाँ चाहिँ हामीले खोजिरहेका छौँ, अहिलेसम्म फेला पारेको छैन। सर सुशीलजीले फेला पर्नुभयो कि र उत्तरतर्फ चाहिँ कहाँ रहेछ, अब पूर्वतर्फ त हामीलाई थाहा छ त्यो चाहिँ माथि चढ्ने भर्याङकै छेउमा छ। त्यही कारण यो किल्लाभित्र चाहिँ कुनै पनि गतिविधि गर्नु पर्यो भने सरकारसँग दुईटै विकल्प छ कि योले गर्दाखेरि विकास अवरुद्ध भयो भने त्यो सीमा क्षेत्रलाई साँगुरो बनाउनु पर्यो। जस्तै बौद्धमा भयो अरे, बौद्धमा पहिला टुसालमा थियो त्यसको चाहिँ मैले कुरा बुझ्दाखेरि त्यो शिलाले पछि त्यहाँ अब बाटो विकास गर्नु नहुने, घर नबनाउन नपाउने, बफर जोनमा पनि त्यो के अरे धेरै कडा नियम भएपछि सरकारले बाध्य भएर बौद्धको पनि त्यो चाहिँ विश्व सम्पदाको सिमाना चाहिँ अहिले खुम्चाएर निकै वरा ल्याएको छ। तर त्यसको पनि सबै प्रक्रिया पुऱ्याउनु पर्छ। त्यही कारण उहाँले हामीले दिएको सुझाव चाहिँ त्यो। र अर्को कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु, अहिले मागको छेउमा भएको बेला तपाईँहरू सबैलाई मेरो अनुरोध छ, मैले अझै पनि हात जोडेँ, हामी यहाँ कुनै पार्टीलाई नङ्ग्याउन, कुनै सरकारलाई नङ्ग्याउन, कुनै व्यक्तिलाई नङ्ग्याउनको लागि यो मञ्च प्रयोग गर्नु हुँदैन। सरकारलाई नमनाइकन हाम्रो यो संरक्षण पनि हुँदैन, किनभने यो सबै नीति नियम भनेको क्याबिनेटले निर्णय गरेर आएको हुनाले सरकारसँग हातेमालो नगरिकन यो संरक्षण हुने सम्भावना, गाली गलौज गरेर आन्दोलन गरेर यताउता गरेर ध्यान आकर्षणसम्म गर्न सकिएला। तर अन्ततः यसको चाहिँ उपाय खोज्ने भनेको चाहिँ सरकारलाई नै बिन्ती भाव गरेर यो संरक्षण गर्यो। जस्तै यो एकदम मार्मिक कुरो हाम्रो अहिले हाम्रो पूर्व अध्यक्ष माननीय पासवानज्यूले भन्नुभयो कि बुद्ध जन्मेको देशमा भोलि डोजरले एउटा बुद्धको मूर्ति एउटा बुद्धको छोटन ढाल्दाखेरि त्यसले विश्वमा जाने सन्देश के हो त? सरकारले होइन त्यो कस्तो खालको चाहिँ सन्देश हाम्रो नेपालको तर्फबाट जान सक्छ त भन्ने कुराहरूमा हामीले सरकारलाई सचेत गराउनु पर्यो। र हिजो हाम्रो खुसी लाग्छ हाम्रो समितिमा हाम्रो शेर्पा सङ्घका अध्यक्ष जस्तो व्यावसायिक रूपले धेरै सडकसँग पनि निकै नजिक भएको हुनाले उहाँले तुरुन्तै इन्जिनियर ल्याएर हिजो नाप्यौँ। थोरै प्रयास पश्चिमपट्टि आनी गुम्बापट्टि होइन यता पूर्वपट्टि पनि त्यो साङ्गेतोङ बाहेकका संरचनाहरूलाई अलिकति चाहिँ मिलाउन सक्यो। अनि त्यो 8वटा लेनको बिचमा पनि एउटा चाहिँ सिमेन्टको भाग हुन्छ, जहाँ धेरै ठाउँ छ त्यो सिमेन्टको भाग पनि ठुलो हुँदैछ, जहाँ ठाउँ धेरै छ त्यो सिमेन्टको भाग चाहिँ खुम्चाउनु मिल्दैछ। कुनै ठाउँमा 3 मिटरको छ, कुनै ठाउँमा 1 मिटरको छ। त्यस कारणले हामी टेक्निकली चाहिँ हाम्रो के अरे आफ्नो पनि इन्जिनियरहरू राखेर त्यो सरकारको मापदण्ड 50 मिटरलाई कसरी चाहिँ यता साङ्गेतोङलाई चाहिँ क्षति नपुर्याइकन गर्न सकिन्छ भन्नेतिर लाग्ने हो। र यसको लागि अब अहिले म कोसँग हामीले कुरा गऱ्यौँ भन्ने कुरो म तपाईँलाई भन्दिनँ, किनभने हाम्रो नेपालको कुरो कहाँ पुग्यो भन्ने कुरो थाहा पाएपछि फेरि त्यहाँ चाहिँ ठुङ्ने मान्छे पनि अर्को पुगिहाल्छ। त्यस कारणले अहिले हामीले धेरै माथिल्लो तहसँग कुरा सुरु गरिसकेका छौँ। जब बयान आउने भइसकेपछि त्यो कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। होइन भने फलानासँग यसो गरेर ढिस्कनासँग यसो कुरा गऱ्यो भने यहाँ भन्न थाल्यो, तपाईँलाई अविश्वास त होइन, बिहार केही पनि कान होता भने जस्तै भोलि फ्याट्टा एउटाले सुनिदिएर अनि कुरा हुनुभन्दा अगाडि नै फेरि भत्काउन थालिसक्यो भने अनि सिन्थ्यो। त्यस कारणले हाम्रो मूल मनसाय तपाईँ अब गुरुहरूले पनि भोलि चाहिँ के अरे पाठ पूजा गरिदिनु पऱ्यो, भर्चा लम्सा गरिदिनु पऱ्यो कि यो चाहिँ के अरे कसरी चाहिँ हजुरको धार्मिक आस्थाको अनुसार त्यो रोक्न सकिन्छ होइन, त्यो पूजापाठ पनि हजुरले गर्नु पऱ्यो। अब राजनीतिक रूपमा पहुँच भएका साथीहरूले त्यही ढङ्गले आफ्नो प्रयासहरू गर्दैछन्। प्राविधिक रूपमा हाम्रो सर्वसङ्घको अध्यक्षले जुन काम गर्नुपर्छ एकदम उल्लेखनीय। एकैछिनमा हामी यहाँ भेटेर निकै कुराहरू चाहिँ हामीले कुरा बताइदिएका छौँ। तर
उहाँहरूको मूल भनाइ के भन्दाखेरि यो मन्त्रालयले मात्र पनि गर्न सक्दैन, यो क्याबिनेट स्तरीय निर्णय भएको हुनाले यसको सुरुवात नै क्याबिनेटबाटै यो कुरा चाहिँ चिरेर आउनुपर्छ भनेपछि अब क्याबिनेट स्तरमा पुग्ने माध्यमहरूको पनि हामीले बाटो पहिचान गरिसकेका छौँ र जे होस् कामको सुरुवात भइराखेको छ र अब आज चाहिँ हामी चाहिँ अब के अरे जुन यहाँ कार्यक्रमहरू गरेका छौँ र मेरो के अरे अध्यक्षज्यूलाई पनि विनम्र अनुरोध छ, त्यसमा चाहिँ सरकारलाई चुनौती दिने जुन खालको ज्ञापन पत्र ती सबै शब्दहरू हटाउँ। बरु सरकारलाई योलाई भोलि चाहिँ विकासका नाममा यो ध्वस्त बनाउँदाखेरि हाम्रो नेपालको गलत सन्देश विश्वमा के जानुहोस्, किनभने विश्व त अहिले उहाँले त उदाहरण दिनुभयो नि, तालिबानलाई एउटा चाहिँ भड्काउँदाखेरि विश्वमा यत्रो तहलका मचिन्छ भने त्यो तालिबानीले सोचेको थिएन कि त्यस्तो हलिन्छ भन्ने कुरा चाहिँ पछि चाहिँ थाहा पाइयो। त्यस कारणले यो भत्काउँदाखेरिको जाने सन्देशका कुराहरू अब हामीले भन्नु पऱ्यो, तपाईँलाई चाहिने 50 मिटर जान्दै जान्दैले पुग्ला जस्तो छ, त्यो पनि हामीले भन्नु पऱ्यो, नाप्नु पऱ्यो नि त, नापेर त्यो पनि त्यहाँ भन्नु पऱ्यो सरकारलाई। यहाँ चाहिँ मिलाउने ठाउँ रहेछ भन्ने एउटा चाहिँ आशाको चाहिँ ज्ञापन पत्र दियो भने र सुरुमै हामीले भन्यौँ सर्प पनि नमर्ने लट्ठी पनि नभास्ने। समस्या भगवान् बुद्धले भन्दै प्रत्येक समस्याको समाधान हुनसक्छ होइन, त्यही कारण हामीले पनि के बुझ्नु पर्यो, यसमा समस्याको समाधान छ। त्यो समस्याको समाधान चाहिँ गाली गलौज भन्दा पनि सबभन्दा राम्रो फकाएर हुन्छ कि बिन्ती भाव गरेर हुन्छ कि के गरेर हुन्छ, सरकारलाई मनाउने काम हामीले गर्छौँ। त्यस कारणले हाम्रो चाहिँ अहिलेको वर्तमान सरकार प्रमुखलाई गाली गर्ने, कम्युनिस्ट सरकारलाई गाली गर्ने अथवा कसैको चाहिँ चरित्र हत्या गर्ने काम चाहिँ हाम्रोबाट तपाईँ नहोस्। यसले चाहिँ यो संरक्षण हुन्न है। यदि कसैलाई गाली गरेर संरक्षण हुन्छ भने त्यो गाली चाहिँ तपाईँले भन्दा मैले बढी आउँछ, म 1-2 घन्टा गाली गर्न सक्छु, तर मेरो गालीले चाहिँ त्यो जोड्दैन। यो कार्यक्रम गर्दा गर्दै चाहिँ अघि हाम्रो पासाङ सरले जुन आर्थिकको कुरा गर्नुभएको थियो चाहिँ यो सामाजिक अभियानको लागि चाहिँ हाम्रो कर्मतारा गुरुङज्यूबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यही कारण उहाँलाई चाहिँ जोड तोडका साथ चाहिँ ताली बजाइदिनु होला। कर्मताराज्यू प्लिज तपाईँ यहाँ आएर चाहिँ हाम्रो समय अध्यक्षज्यूलाई चाहिँ तपाईँको नगद चेक के छ हस्तान्तरण गरिदिनु होला। यो हजार बुद्ध सहितको जुन प्रतिमा निर्माण गर्नुहुने हाम्रो आदरणीय कर्मा लामाज्यूले यो अभियानको लागि जुन आर्थिक सहयोग गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर अहिले नेपाल महिला योल्मो सङ्घका अध्यक्ष श्रीमती फाबिन डोमाजीले पनि यहाँ 8,000 यसमा सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धर्मोदय सभाका महासचिव ज्यूलाई चाहिँ यहाँ यो माइक्रोफोनमै आएर चाहिँ आफ्नो विचार राख्ने हार्दिक अनुरोध गर्छु। यो जुन आन्दोलन यो अभियान सुरुवात भयो साह्रै राम्रो कुरो हो। मलाई यो आन्दोलन सुरु गर्दाखेरि एउटा सम्झना आयो, भक्तपुरको हाम्रो मञ्जुश्रीको जुन गुम्बा हो त्यहाँ सानो एउटा के भने हाम्रो चलन मुसो भएर पस्ने बाघ भएर निस्कने त्यहाँ एउटा गुम्बा छ मञ्जुश्रीको भक्तपुरमा। त्यहाँ मञ्जुश्रीको जुन मेन हाम्रो गुम्बा छ, आनी गुम्बा पनि एकजना आनी पनि टिम हुनुहुन्छ। सानो त्यो मञ्जुश्रीको मेन बाटोमा अहिले सोचुटी राखेर मञ्जुश्रीलाई नै माइनस गर्ने, आनी गुम्बालाई नै माइनस गर्ने काम त्यहाँ भइरहेछ। त्यसकारण अहिले यो आन्दोलनलाई पनि सानो हामी नसम्झौँ। हामी नाग सम्प्रदायमा छैनौँ, हामी बौद्ध हौँ। हाम्रो चाहिँ परम्परा हाम्रो सम्पदालाई नाग सम्प्रदायले आफ्नो गर्न कोसिस गरिरहेछ। जस्तै स्वयम्भूलाई स्वयम्भूनाथ
मुक्तिनाथ भनेर जुन सबैलाई थाहा छ त्यो पनि मुक्तिनाथ होइन। यसरी नाथ सम्प्रदायले आफूतिर चाहिँ जुन तान्ने किसिम गरेको छ, अब त्यसलाई हामी समर्थन नगरौँ। त्यसकारण मेरो एकदम हृदयदेखिको अनुरोध, त्यो नाथ भन्ने शब्द हामी युज नगरौँ। र जहाँसम्म लाग्छ यो केसमा अहिले जुन किसिमको त्यहाँ चैत्य निर्माण यो जुन भट्काउने कुरो भएको थियो, संजोगले अलिकति मैले चिने जानेको 2-4 जना नेताहरूसँग पनि भेट गर्ने मैले अवसर पाएँ। यो चैत्यको विषयमा माननीय यस क्षेत्रका माननीयसँग मैले कुरा गर्दाखेरि अहिले भर्खर हाम्रो जुन कुरा उठ्यो, यो सानो एउटा चैत्य हुने। अनि मैले एउटा के भने चैत्य भनेपछि यत्रो सानै किन हो। जब जनताले टाउको निहुर्याएर सम्मान गरिसकेपछि मान्यता गरेपछि त्यो सानो होस् या ठुलो होस् त्यस्तालाई छुने काम चाहिँ नगर्नुहोस्। महासङ्घको पनि संस्थापक सदस्य हुनुहुन्छ आदरणीय मुकुन्द विष्टज्यूलाई उहाँको सानो विचार छ, त्यस पछाडि लगातार हामी यो भिडियो हेर्छौँ। सूचीमा सूचीकृत एरियाको कुरा आयो नि, एउटा स्मरण म के गर्न चाहन्छु भने यो स्वयम्भूकै माथि स्वयम्भू संरक्षण समितिमा एकपल्ट मलाई बोलाइएको थियो। त्यहाँबाट हामीले त्यो तलपट्टि उनीहरूले आर्मी हस्पिटलसम्म जसरी सडक चौडा गर्दै ल्यायो, त्यसपछि त्यो स्वयम्भूको डाँडा पनि ताछेर चौडा गर्ने उनीहरू कार्यक्रम अगाडि बढाउन लाग्थ्यो। र हामीहरूले एउटा चिठी सोझै युनेस्कोमा, जसरी अहिले आङ्काजीले गरेर युनेस्कोमा कुरा मात्रै गर्नुभयो, युनेस्कोमा अङ्ग्रेजीमा चिठी बनाएर हामीले त्यहाँ डेलिगेसन गएर त्यो चिठी बुझाइदिएपछि तुरुन्तै उहाँहरूले सम्बन्धित मन्त्रालयमा परराष्ट्र मार्फत चिठी लेखिहाल्नुभयो र त्यो कामहरू बन्द भयो। सुरेश गुरुङज्यूले 55,000 आर्थिक सहयोग गर्नुभएको छ र उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामी छोटो 15 मिनटको भिडियो हेर्नेछौँ। यो भिडियो चाहिँ अन गरिदिनु होला।